दुईटा कार्यदलहरूले बुझाएको प्रतिवेदनमाथि आज पार्टी एकता संयोजन समितिमा छलफल प्रारम्भ भयो र सकारात्मक रूपमा छलफल अगाडि बढिरहेको छ र त्यसलाई प्रधानमन्त्रीज्यू भारत भ्रमण सकेर फर्कनु भएपछि लगत्तै पार्टी एकता संयोजन समितिको बैठक बसेर टुङ्गो लाउने सहमति भएको छ। दोस्रो कुरा, दुवै कार्यदलले अप्रिल 22 अर्थात् वैशाख 9 गते पार्टी एकताको घोषणा गर्ने, एकीकृत पार्टी निर्माण गरेर अगाडि बढ्ने सन्दर्भमा जो सुझाव दिएका छन् त्यसलाई सकारात्मक रूपमा ग्रहण गरिएको सन्दर्भमा त्यही मितिमा पार्टी एकताको घोषणा गर्ने प्रयोजनका निम्ति आफ्नो पार्टीले तयारीको प्रक्रिया अगाडि बढाउने पनि आज समझदारी भएको छ। कस्तो तयारी गर्ने, तपाईँहरूको सदस्य संख्याहरूको विषयमा, स्थायी समितिमा रहने, केन्द्रीय समितिमा रहने विषयमा कस्तो हुन्छ? मैले यो तयारी भने चाहिँ अब सार्वजनिक रूपमा घोषणा कार्यक्रम हुने भएको हुनाले घोषणासँग सम्बन्धित तयारी आफ्नो पार्टीको तर्फबाट गर्ने भनेर भनेको हो। प्रतिवेदनमाथि छलफल त पूर्णता प्रधानमन्त्री भारत भ्रमण सकिएर फर्कनु भएपछिको बैठकमा नै हुन्छ।